पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म भीम बराइली। सभ्य र समतामूलक समाज निर्माणको साझा चिन्तन कार्यक्रम सवाल समानताकोमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समाजमा सबै सदस्यहरू बराबरी हकदार हुन्। कोही ठुलो र कोही सानो हुँदैन। जन्मदा नहुने विभेद जीवनमा गर्नु हुँदैन। सामाजिक न्यायको पक्षमा वकालत गर्दै असमानताका बिचमा समानता खोजेर मानवीय मूल्यको जगेडा गर्नु नै यस कार्यक्रमको लक्ष्य हो। जहाँ जात, वर्ग, वर्ण, लिङ्ग, भाषा आदिको भेदभाव बिना समाजमा विद्यमान सबै प्रकारका बन्धन र असमानताको अन्त्यका लागि नागरिक स्वतन्त्रता, नागरिक सहभागिता, शक्तिको वितरण, सामाजिक सांस्कृतिक न्याय, सम्पत्ति, अवसर र आयको न्यायचित वितरणमा सेवा पुर्याउनु हाम्रो उद्देश्य हो। विषयगत सवालहरू धेरै हुन सक्छन्, आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक आदि। तर यसभित्र हामी चिन्तन गर्दछौँ समानता र समावेशिताको। दर्शकवृन्द, यति बेला स्थानीय निकायको निर्वाचनको प्रसङ्गले राजनीतिक वृत्तमा तरङ्ग ल्याइरहेको छ। राज्य पुनर्संरचनाको नयाँ ढाँचामा हुन लागेको यो स्थानीय निकायको निर्वाचन सङ्घीय लोकतान्त्रिक राज्य व्यवस्थाको व्यवहारिक कार्यान्वयनको पहिलो अभ्यास हो। त्यसैले यसको मूल्य, मान्यता र महत्त्व बृहत रूपमा सोच्नु जरुरी छ। आजको कार्यक्रममा स्थानीय निकायको निर्वाचनको लागि उम्मेदवारी छनौटको बहस हुँदै गर्दा राजनीतिक दलहरूभित्र कस्तो छलफल भइरहेको छ, त्यसमा पनि समावेशिताको सन्दर्भलाई कत्तिको उठ्ने गरेको छ, यसै विषयको पेरिफेरीमा चर्चा परिचर्चा गर्नेछौँ। समाजमा सबै खालका सामाजिक तथा सांस्कृतिक र राजनीतिक, आर्थिक तथा भौगोलिक समूहहरूको राज्य तथा समाजप्रतिको अपनत्व हो भन्ने भावनाको निर्माण हुनु लोकतन्त्रको आधार हो। यो आधार निर्माण आसन्न स्थानीय निर्वाचन र यसको परिणामले स्थापित गर्न जरुरी रहेको छ। समानता र समावेशिताको सवालमा रही राजनीतिक दलभित्र यति बेला कस्तो छलफल भइरहेको छ त? आगामी निर्वाचनको कुरा गर्नुपर्दा, निर्वाचनमा अब समानुपातिक र समावेशिताको हिसाबमा जो महिलाको सवालमा होस्, दलितको सवालमा होस्, आदिवासी जनजातिको सवालमा होस्, हामीले तोकिएर आएको अहिले स्थानीय निकायको स्थानीय तहको निर्वाचनमा एउटा वडामा 2 महिला अनिवार्य भनेको छ। 1 दलित महिला सहित 2 महिला भनेको छ। हामी त के सोचिरहेका छौँ भने, हामीसँग रहेका नेपाली कङ्ग्रेससँग रहेका सक्षम महिलाहरूलाई, सक्षम चाहिँ महिलाहरूलाई तोकिएको ठाउँभन्दा पनि अझ बढी हुने गरी लानुपर्छ भन्ने नेपाली काङ्ग्रेस कास्कीको सोच छ। समावेशिताको हिसाबमा हामीभित्र रहेका सक्षम महिलालाई त्यहाँ मात्रै सीमित होइन, त्योभन्दा पनि माथि लानुपर्छ भन्ने हाम्रो सोच छ। हामी छलफलमै छौँ। हामी छलफलको चरणमा, हाम्रा छलफलका चरणहरूमा यी कुराहरू पनि आइरहेका छन् र हामीले त्यो ढङ्गले सोचिरहेका छौँ। हामीले उहाँहरूलाई पनि त्यो स्थान दिनुपर्छ राजनीतिको त्यो मूलधारमा, जसरी हामीले नेपाली कङ्ग्रेसले आफ्नो विधानमा आदिवासी, जनजाति, पछाडा वर्ग लगायत जे जति महिला अनि त्यहाँबाट दलितहरूको स्थान दिएको छ नि, निर्वाचनमा पनि त्यो सँगसँगै लानुपर्छ, उहाँहरूलाई पनि त्यो ठाउँ, त्यो भूमिका दिनुपर्छ भनेर नेपाली कङ्ग्रेस कासीले सोचिरहेको छ। राज्य पुनर्संरचनाको पुरानो आधार भत्काई नयाँ ढाँचा निर्माण हुँदै गर्दा नयाँ सोच र जाँगरका साथ समावेशी नेतृत्व ल्याउन सके नयाँ नेपालको आधार निर्माण हुन सक्दछ। यसको लागि नेकपा एमाले कास्कीले के गरिरहेको छ त? नेकपा एमाले अहिले भर्खरै मात्रै यो समानता र समावेशीको मुद्दालाई अगाडि बढाएको होइन, हामीले 2054 सालको स्थानीय निर्वाचन सके लगतै जुन नेपालको इतिहासमा पहिलोपटक हामीले स्थानीय स्वायत्त शासन ऐनलाई लागू गऱ्यौँ, त्योदेखि नै निरन्तर त्यो विषयलाई हामीले अगाडि बढाइरहेका चाहिँ छौँ। अब अहिले त मूलत हाम्रो देशको संविधानमै त्यो व्यवस्था चाहिँ छ र त्यो संविधानमा व्यवस्था गर्नको लागि पनि हाम्रो पार्टीको पहलकर्मीमा, हाम्रो पार्टीको नेतृत्वमा हामीले त्यो विषयलाई चाहिँ अगाडि बढाइरहेको। हजुर, स्थानीय निकायको निर्वाचनको यो माहौल अलिकति गरम हुँदै जाँदाखेरिको अवस्थामा पार्टीभित्र प्रतिनिधि छनौटको प्रक्रियामा यहाँको होमवर्क कसरी भइरहेको छ? खास गरी अहिले हामीले हाम्रो जुन स्थानीय तहको पुनर्संरचना भएको चाहिँ छ र नेपालको इतिहासमा विशेष गरेर यो 60 इतिहासमा पहिलोपटक स्थानीय तह र स्थानीय चाहिँ सरकारकै अधिकार चाहिँ पाएको स्थानीय तहको निर्वाचन हुँदैछ, हामी त्यसमा प्रवेश गरेका चाहिँ छौँ। यो बेलामा हामीले हाम्रो पार्टीको तर्फबाट
एकदमै यो समानता र विशेष गरेर समावेशिताको विषयलाई हामीले पूर्ण रूपमा चाहिँ कसरी त्यहाँ संलग्न गराउन चाहिँ सक्छौँ र आगामी दिनमा स्थानीय तहको निर्वाचनमा पनि हामीले हाम्रो पार्टीको तर्फबाट यो समावेशीकरणलाई हामीले एकदमै मजबुत रूपमा चाहिँ अगाडि बढाउने हाम्रो आफ्नो एजेन्डा छ, त्यो अनुसारको हामीले होमवर्क पनि गरिरहेका छौँ। दलित प्रतिनिधिलाई समावेशीको आधारमा ल्याउनको लागि यहाँहरूको होमवर्क कस्तो भइरहेको छ? होइन, त्यस्तो छ, यस्तो खास गरी के छ भने अब अहिले पनि हामीले भोलि बन्ने स्थानीय चाहिँ तहहरूमा त्यसको मनोनित गर्ने प्रक्रियामा पनि एक खालको पीडित दलित प्रतिनिधिहरूको अनिवार्य उपस्थितिको लागि व्यवस्था गरेको चाहिँ छ र त्यसको साथसाथै हामीले एउटा चाहिँ मनोनित मात्रै होइन निर्वाचनको माध्यमबाट नै एउटा पीडित दलित समुदायलाई कसरी संलग्न गराउने भन्ने बारेमा हाम्रो पार्टीको चाहिँ जुन मोर्चा सङ्गठन चाहिँ छ त्यो मोर्चा सङ्गठन मार्फत पनि हामीले त्यो चाहिँ त्यो कामलाई अगाडि बढाइरहेका छौँ। अहिलेसम्मको अवस्थामा जस्तो सहभागिता गराउने त अर्थपूर्ण सहभागिताको हिस्सा अझै पनि हुन नसकिरहेको अवस्था, यहाँनिर अझै पनि होमवर्क गर्नुपर्ने हो वा पार्टीले अलिकता त्यसमा चासो र खाँचो देखाउनु पर्ने हो कि बुझाइ र अभ्यासमा के छ? हजुर, हामीले चासो र खाँचो देखाइरहेका चाहिँ छौँ र विशेष गरेर हामीले त्यो एउटा मनोनित प्रक्रियाबाट मात्रै एउटा उत्पीडित दलित समुदायलाई संलग्न त होइन कि हामी निर्वाचनबाट पनि कसरी संलग्न गराउन सक्छौँ भन्ने बारेमा हाम्रो आफ्नो एउटा आन्तरिक गृह कार्य चाहिँ पार्टीको तर्फबाट हामीले गरिरहेका छौँ। राज्य सञ्चालनको केन्द्रदेखि स्थानीय स्तरसम्मका सबै किसिमका निकाय र संरचनाहरूमा र तिनका नीति निर्माण तथा फैसलाका प्रक्रिया तथा परिणाममा समावेशी खोजिँदै गर्दा स्थानीय निकायको निर्वाचन र यसको परिणामले बृहत् अर्थ राख्दछ। यसका लागि नेकपा माओवादी केन्द्रले कसरी समावेशिताको कुरा जहाँसम्म हामीले एउटा जनयुद्धको प्रक्रियामा पनि उठाएको एउटा महत्त्वपूर्ण मुद्दा हो समावेशिता, जस्तो सहभागिता भनौँ न, राज्यमा पिछडिएका जाति वर्ग क्षेत्र लिङ्गको चाहिँ नि समावेशिता हुनु पऱ्यो अथवा त्यसमा समावेश हुनु पऱ्यो भन्ने हिसाबले हामीले चाहिँ एउटा समानताको हिसाबले समानुपातिक समावेशिताको सिद्धान्तमा अहिलेको जुन हामी अगाडि बढिरहेको छौँ यो संविधान निर्माण गरेर अगाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान हामीले निर्माण गरेका छौँ अगाडि बढाएका छौँ त्यसको मूल मर्म भने नै समानुपातिक सहभागिता नै हो। नयाँ संविधान निर्माण भएर अगाडि जाँदै गर्दा निर्वाचनहरूको प्रक्रियामा छौँ होइन, पहिलोचोटि अब निर्वाचन आउँदैछ होइन, अहिले त हामीले निर्वाचनहरूमा सहभागिता भएको छैनौँ होइन, त्यस हिसाबले अब आउने निर्वाचनहरूमा चाहिँ नै यसलाई समावेशी सहभागिता बनाएर लैजाने कुरा चाहिँ हुन्छ अब आउने निर्वाचनहरूमा त्यो गरिन्छ। त्यो देख्न सकिन्छ परिणाम? त्यो देखिन्छ, त्यो त देख्नै पऱ्यो नि। अहिलेको तपाईँको चाहिँ नि अहिलेको त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा मूल मर्म भनेकै सहभाग समानुपातिक समावेशी सहभागिता हो होइन, त्यो नभइकन त हामी अगाडि जानै सक्दैनौँ होइन। त्यही भएर अझ हामीले त अहिले हाम्रो पार्टीमा पनि त्यो व्यवस्था गरेका छौँ होइन, विधान हो त तपाईँले भने जस्तै फेरि यो भन्ने त्यो भन्ने फेरि अन्तिममा नआउने हुन्छ कि भन्ने हिसाबले नै होइन, जनसङ्ख्याको उपस्थितिको आधारमा पार्टीमा पनि समावेश गर्ने भन्ने कुरा गरिसकेका छौँ। त्यस कारण अब बिस्तारै निर्वाचनहरूमा जाँदा त किनभने त्यो कुनै पनि क्षेत्र कुनै पनि वर्ग जस्तो हामीले के स्थिति पैदा गरेका छौँ या माओवादी आन्दोलनले के स्थिति पैदा गरेका छ भने सबैले आआफ्नो हक अधिकारको निम्ति आवाज उठाउन सक्ने जुन एउटा चेतना पैदा गरेका छ त्यस कारणले पनि सबैलाई समेटेर नजाने हो भने त त्यो त आवाज त उठिरहेको छ समाजमा, त्यस कारणले पनि समेट्नुपर्ने अवस्था छँदैछ र यसै पनि हामी फेरि समानुपातिक समावेशिताकै कुरा गर्दै आएको कारणले त्यसलाई समावेशी गरेर नै अगाडि जाने कुरा हो। समानता र समावेशितालाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न राजनीतिक दलहरू स्वयं अग्रसर हुनु आवश्यकता रहेको छ। राजनीतिकमा जे बोलिन्छ त्यो गरिँदैन, जे बोलिँदैन त्यो गरिन्छ भन्ने गरिन्छ, तर यसलाई तिर्दै बोली र व्यवहारलाई एकरूप त छ भनी प्रमाणित गर्ने अवसर पनि हो यो। स्थानीय निकायको निर्वाचनका लागि उम्मेदवारी छनौट गर्दै गर्दा केवल उम्मेदवारी देखाउनका लागि मात्र होइन, समावेशी विजयी परिणाममा पनि समावेशी देखिने गरी राजनीतिक दलहरूले रणनीतिक योजना गर्नु आवश्यकता रहेको छ जसले समुन्नत राष्ट्र निर्माणमा सहयोग पुग्नेछ। विगतमा स्थानीय निकायमा रहने दलित प्रतिनिधिको अवस्था अत्यन्तै कमजोर रहँदै आएको छ। अध्येता भीमप्रसाद भुर्तेलको एक अध्ययनका अनुसार 2054 सालमा भएको महानगरपालिका उपमहानगरपालिका र नगरपालिकाका प्रमुख र उपप्रमुखको निर्वाचनमा 49.13% खस जाति, 8.62% जनजाति,
20.68% मधेसी र 21.15% नेवारीको प्रतिनिधित्व थियो भने दलितको प्रतिनिधित्व शून्य थियो। त्यस्तै त्यस निर्वाचनमा जिल्ला विकास समितिको सभापति र उपसभापतिमा पनि दलित समुदायको सदस्य निर्वाचित भएको देखिएन। 2049 सालमा उदयपुर जिल्ला विकास समितिको सभापतिमा नेपाली काङ्ग्रेसका तर्फबाट हरिशङ्कर परियार एकजना बाहेक स्थानीय निकायमा दलित प्रतिनिधित्व थिएन। स्थानीय श्वेत तथा शासन एन 2055 स्थानीय निकायको वडा समिति गठन गरिँदा एक महिला निर्वाचित हुनुपर्ने अनिवार्य व्यवस्था गरे पनि दलितको हकमा त्यस्तो व्यवस्था नगरिँदा स्थानीय तह शून्य प्राय भयो। नयाँ संविधान 2072 पनि स्थानीय निकायको जिल्ला नगर र गाउँपालिकामा दलित प्रतिनिधित्वको लागि गरिएको व्यवस्था पनि विगतमा स्थानीय स्वतन्त्रता शासन ऐन 2055 वडा अध्यक्षका लागि गरेको व्यवस्थाभन्दा धेरै फरक छैन। त्यसैले दलित प्रतिनिधित्व हुने नसक्ने आशंका रहेको छ। एक रिपोर्ट। पहिलो संविधान सभाले स्थानीय निकायमा समानुपातिकतर्फ थप 5 र केन्द्रमा 3% थप अधिकार दिने प्रस्ताव गरेको थियो, तर त्यो प्रस्ताव दोस्रो संविधानबाट निर्माण हुँदै गर्दा हरायो। नयाँ संविधान 2072 स्थानीय निकायको जिल्ला नगर र गाउँपालिकामा दलित प्रतिनिधित्वको लागि गरिएको व्यवस्था पनि विगतमा स्थानीय स्वतन्त्रता शासन ऐन 2055 वडा अध्यक्षको लागि गरेको व्यवस्थाभन्दा धेरै फरक छैन। विगतमा पनि महिला सहभागिताको सुनिश्चित गरेको थियो, तर दलितको हकमा अल्पसङ्ख्यक वा दलित मध्येबाट सहभागिता नगरपालिकामा 3 गाउँपालिकामा 2 र जिल्ला सभामा 1 छनौट हुने व्यवस्था गरेको छ। संविधानले स्थानीय तहमा दलित समुदायको प्रतिनिधित्वको ग्यारेन्टी गरेको देखिँदैन। विगतमा पनि कानुन कार्यान्वयनको क्रममा दोधारे अर्थ लाग्ने शब्दहरू राखेर दलित अधिकारबाट वञ्चित गरेका थुप्रै उदाहरणहरू छन्। तसर्थ अब हुने स्थानीय निकायको चुनावमा पनि दलितको उचित प्रतिनिधित्व हुने देखिँदैन। अब यो अहिलेको अवस्थाले गर्दाखेरिमा पक्कै नै हामीले भन्छौँ जुन किसिमको क्षेत्रीय रूपमा सङ्गठित रूपमा वडा रूपमा गाविस जुन गाउँपालिकाका रूपमा नगर महानगरपालिका पोखरा भइसकेको कारणले गर्दाखेरिमा यहाँ जति सकेको यो समुदायलाई व्यवस्थित रूपमा कुनै पनि ठाउँमा व्यवस्थित गराउनको लागि हामी अगाडि रहन्छौँ र त्यसलाई भनेदेखि हाम्रो नेतृत्व अगाडि रहन्छ भन्ने कुरा हामी विश्वास। राज्यले जुन अवस्थाको रूपमा एउटा कोटा सिस्टम भनौँ आरक्षणको रूपमा भनौँ जसरी महिलाहरूलाई ल्याइराखेको छ त्यही अनुपातमा हामीले खालि शुद्ध महिलाको लागि मात्र भन्दैन हामीले दलितको लागि यसरी दिइराखेको छ भनेर जुन राज्य पन्छिन खोज्यो भने झन् त्यसको लागि हामी प्रतिकार गर्न अगाडि सर्दैछौँ। त्यसैले गर्दा सबै पार्टी सबै जातिका भातृ संस्थामा रहेका साथीहरू एकरूपताका साथ लाग्नुपर्छ भनेर यो आवाज उठाइरहेका छौँ। त्यसको हामी अब केही दिनमा फेरि दोस्रो भनेर बैठक बस्दैछ। जुन जुन ठाउँमा ठाउँमा जुन जो जो साथीहरू नेतृत्वमा रहनु भएको छ नेतृत्वमा भएका यस समुदायका साथीहरू आफ्नो पार्टीसित डटेर आफ्नो भनेदेखि जिम्मेवारीपूर्वक आफ्नो भनेदेखि पदीय दायित्वमा र नेतृत्वमा ल्याउनको लागि सबै साथीहरू सबै पार्टीमा विभिन्न राजनीति दलका जनवर्गीय सङ्गठनहरू पनि दलितको अर्थपूर्ण सहभागिता हुनेमा ढुक्क छैनन्। संविधानमा स्थानीय निकायको निर्वाचन समावेशी प्रणालीमा हुने भनिए पनि महिलाको कोटामा निर्वाचन ऐनमा 2 महिलामध्ये 1 दलित महिला अनिवार्य भनिएको छ भने दलित पुरुष सहभागिताको बारेमा स्पष्ट छैन। यस अन्यूनताले पनि दलितहरूको अर्थपूर्ण सहभागिता कठिन हुने देखिन्छ। अहिले हाम्रो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ र हामीले योभन्दा अगाडिका राज्य व्यवस्थाहरूलाई तमाम उत्पीडित समुदायहरूको अपनत्वको व्यवस्था भएन भनेर हामीले त्यसलाई परिवर्तन गऱ्यौँ। सामाजिक न्यायको ग्यारेन्टी भएन भनेर त्यसलाई हामीले परिवर्तन गऱ्यौँ। त्यसो भएको हुनाले कुनै पनि राज्य सफल हुनका लागि त्यो देशका सबै समुदायका त्यो देशका सबै भेगका जनताको हाम्रो व्यवस्था हो राम्रो व्यवस्था हो भन्ने पहिलो बुझाइ हुनुपर्दछ। त्यसो भएको हुनाले 62-63 आन्दोलनबाट जुन हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ अब यो नयाँ व्यवस्थाबाट देशलाई अगाडि बढाइरहँदाखेरि यो देशका तमाम उत्पीडित समुदायहरू जो राज्यबाट वञ्चित थिए र राजनीतिक अधिकारबाट वञ्चित थिए र राजनीतिक व्यवस्थामा हाम्रो पनि साझेदारी हुन्छ हाम्रो पनि सहकार्य हुन्छ हाम्रो पनि जिम्मेवारी हुन्छ भन्ने खालको परिस्थिति बनेको थिएन। अहिले त्यो परिस्थिति बनाउनु जरुरी छ। त्यसो भएको हुनाले एक त स्थानीय तहको जुन सरकारको चुनाव हुँदैछ त्यो चुनावमा अहिले
एकजना महिला अनिवार्य र अरु एकजना सीमान्तकृत र उत्पीडित दलित समुदायबाट भनेर दुईजना महिलालाई ग्यारेन्टी गरेको छ। त्यसो भएकोले त्यो सङ्ख्या त निश्चितै सहभागी हुने भयो। त्यो भन्दा पनि अरु धेरै सङ्ख्यामा उदाहरणको लागि सदस्यको लागि ग्यारेन्टी गरेको छ। तर गाउँपालिकाको हकमा कुरा गर्दा गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष नगरपालिकाको कुरा गर्दाखेरि त्यो वडाको चाहिँ अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर यी अरू पदहरूमा पनि हामीले जिम्मेवारी पाउनुपर्छ जिम्मेवारी पाउने तरिकाले हामीले विकास गरेका छौँ भन्ने आवाज चाहिँ अहिले तमाम चाहिँ उत्पीडित समुदायका योग्य र राजनीतिक आन्दोलनमा निरन्तर उभ्याउनु भएका त्यो पङ्क्तिबाट पनि बहस सुरु भएको छ। मलाई लाग्छ अहिलेका जनता तमाम सचेत भएको अवस्था बुझ्दछौँ र यो सहभागितालाई एउटा राजनीतिक उपलब्धिको रूपमा हामीले हेरेको हुनाले पनि निश्चितै रूपमा सहभागिता बढ्नेछ भन्ने हाम्रो विश्वास। दलित समुदायको क्षमता अभिवृद्धिलाई हामीले प्रश्न गर्ने ठाउँ रहन्छ कि रहँदैन? पहिलो त अलि अगाडि 40-50 वर्ष अगाडिको इतिहास हेऱ्यौँ भने यो समुदायलाई कथित उत्पीडित दलित समुदायलाई राजनीतिमा सहभागी नगराउने आइसोलेटेड गर्ने खालको जुन व्यवस्था थियो अहिले क्रमशः हामीले खास गरी 45-46 आन्दोलनपछि आम उत्पीडित समुदायहरू राजनीतिको महत्त्व बुझेको अवस्था र राजनीतिले राज्यको नीति बनाउने कुरा रहेछ। जबसम्म हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ हामीले आफूलाई विकास गर्न सक्दैनौँ र सिङ्गो राष्ट्रलाई विभेदमुक्त बनाउन सक्दैनौँ र साँचो अर्थमा देशलाई सफल राष्ट्र बनाउन सक्दैनौँ भन्ने कुराको अनुभूति पनि बढेको छ र राजनीतिक सचेतनाको कार्यक्रम अगाडि बढ्दै गइरहेको छ र अहिले लगभग राजनीति भनेको राम्रो कुरा हो राजनीतिको बाटो हामीले लिन सकेनौँ भने हामीले सोचेको सामाजिक समानतापूर्ण चाहिँ अर्थबाट नागरिकलाई समानता दिन सक्दैनौँ भन्ने कुराको अनुभूति बढेको छ। त्यसो भएको हुनाले पनि अब हाम्रा जिम्मेवारीहरू हामी पार्टीका विचारका हिसाबले आफ्नो आफ्नो ठाउँमा होला तर उत्पीडित दलितको आन्दोलनका हिसाबले आम जनतालाई सचेत बनाउने हिसाबले सामाजिक न्याय हाम्रो साझा सवाल भनेको छ। त्यसो भएको हुनाले त्यो हैसियत पनि हामीले बनाउनु पर्दछ र बनाएका छौँ र एउटा निश्चित तहबाट विकास भएको पनि हामीले पाउँदछौँ। संविधान लेख्ने बेलामै लामो सङ्घर्ष गरिरहँदा पनि दलित सहभागिताको स्पष्ट किटान गर्न नसकेकोले अर्थपूर्ण सहभागिता हुन नसक्ने आकलन गर्न सकिन्छ। संविधानमा समानुपातिक निर्वाचन प्रणाली भनिएको छ, थप निर्वाचनको विधि के हुने स्पष्ट छैन, जसको कारणले दलितहरूको अर्थपूर्ण सहभागिता नहुन सक्ने आशंका धेरै देखिएको छ। स्थानीय तहको निर्वाचन संहिताको कार्यान्वयन हो। संहिताको कार्यान्वयन भनेको यो देशका सम्पूर्ण उत्पीडित जाति समुदायहरूको समावेशी प्रतिनिधित्व ग्यारेन्टी पनि हो। त्यसको लागि हामी सबै सक्रिय रूपमा लाग्यौँ, खास गरी महान दरिद्रको जगमा यो निर्माण भएको छ र यसलाई कानुन गर्नको लागि आफ्नो पार्टीमा लबिङ त भएकै होला। त्योभन्दा बढी हामीले नेकपा माओवादी केन्द्रमा बढी छलफल गरेका छौँ र कम्तीमा 45 नम्बर 4 भरि नै जति पनि स्थानीय तहहरू निर्माण भएका छन् ती तहहरूमा दलित समुदायको सम्मानजनक परिणत हुने गरिकन हामीले लबिङ गरिरहेका छौँ। 45 नम्बर 4 भरि नै विभिन्न तहमा अहिले प्राथमिक तहमा भन्दाखेरि सूचनाहरू हामी केन्द्रित गर्दैछौँ, कहाँनिर कति हाम्रो लिडरहरूको केन्द्रित छ र ती लिडरहरूलाई कसरी हामीले चाहिँ उठाउन सक्छौँ र कसरी विजयको सन्निकट बनाउन सक्छौँ भन्नेमा हाम्रो ध्यान केन्द्रित छ। उठाउनुको नाममा उठाएर मात्र त भएन, जहाँ जहाँ हाम्रो विजय सुनिश्चित छ त्यहाँनिर ग्यारेन्टी रूपमा हाम्रो पार्टीको तर्फमा प्रतिनिधित्व होस् र चुनावमा लड्न सकियोस् भन्ने हाम्रो मान्यता रहेको छ। त्यही अनुसारको हाम्रो नेपाल दलित मुक्ति मोर्चा 45 नम्बर 4 कसरत र मेहनत गरिरहेको छ। निश्चय नै अहिलेसम्मको ऐतिहासिक विषयवस्तुलाई अध्ययन गर्दाखेरि के देखिन्छ भनिन्छ भने हामीले जति पनि पहल र प्रयत्न गरेका छौँ सफल नै भएका छौँ। महान दलितको प्रक्रियाबाट दलित समुदायको विशेष परिणत होस् भन्ने चाहन्थ्यौँ, त्यो भयो। देख्नुहुन्छ अघिल्लो संविधान सभा निर्वाचनमा 50 जना सांसद र अहिले नै हेर्दाखेरि पनि 40 जना सांसद हाम्रै कारणले भएको हो। जनसाङ्ख्यिक समानुपातिक प्रतिनिधित्व फिलहाललाई सम्भव भएन नै, नभएको कुरो बोल्ने कुरो भएन। जे कुरा संविधानमा व्यवस्थाहरू छन्, जे कुरा ऐन नियम कानुनमा व्यवस्थाहरू छन्, राजनीतिक दलहरूले चाहे त हुने भयो नि त, चाहे त हुने कुरो भयो तर नचाहने सन्दर्भ बढी देखियो कि झन् अहिले पछिल्लो क्रममा के देखियो भनिन्छ भने समावेशी त कसैले बोकाइदिया हो, हामीले जबरजस्ती बोक्नु परेको छ भन्ने दलहरूलाई परेको थिए। खास गरी हिजोका पुरातनवादी र संशोधनवादी दलहरू जो थिए ती दलहरूलाई के गरिरहेको छ, जबरजस्ती कसैले बोकाइदियो र हामीले बोक्नु परेर रोइराखेका छन्।
संविधानमा निर्वाचन प्रणाली र दलित सहभागिताको बारेमा स्पष्ट छैन। निर्वाचन सम्बन्धी ऐनमा पनि दलितको सहभागिताको बारेमा केही उल्लेख नभएकोले दलितहरूको सहभागिता न्यून रहने पक्का छ। स्थानीय निकायको चुनावमा कानुनमा भएको मौजुदा व्यवस्थामा दलित मनोनित गर्ने भन्ने मात्र उल्लेख गरिएको छ। दलित समुदायले सुरक्षित सिट सँगसँगै खुल्ला प्रतिस्पर्धामा समेत भाग लिने वातावरण सिर्जना गर्न सके दलित सहभागिता बढ्न सक्ने अर्को विकल्प हो। यसका लागि दलित समुदायका विभिन्न पार्टीमा रहेका नेता तथा कार्यकर्ताले राजनीति दलमा क्रियाशीलता बढाउनुका साथसाथै दबाब सिर्जना गर्नु जरुरी रहेको छ। दर्शकवृन्द, स्थानीय निकायको निर्वाचन हुँदै गर्दा समावेशिताको आधार खोजिनु किन आवश्यकता रहेको छ? समुन्नत राष्ट्र निर्माणको लागि समानता र समावेशिताको बारेमा समाजशास्त्री तथा प्राध्यापक विश्वकल्याण पराजुलीसँग गरिएको कुराकानी अबको क्रममा। अहिले स्थानीय तहमा आफ्नो प्रतिनिधि छनौट गर्दै गर्दा राजनीतिक दलहरूले सोच्नुपर्ने कुरा के रहन्छ? राजनीतिक दलहरूले यो समावेशको सिद्धान्तलाई पालना गर्ने भनेर चाहिँ त्यो भनौँ न एउटा मिसाउने मात्रै, दलित र महिलाहरूको प्रतिनिधित्व मिसाउने मात्रै भन्दा पनि वास्तवमा हामीले कति इम्पावर गरेका छौँ दलित र महिलाहरूलाई त्यो देखाउने अवसर आएको छ। उहाँहरूले आफ्नो पार्टीबाट कम्तीमा पनि महिलालाई नै के अरे गाविसको अध्यक्षको रूपमा वा नगरपालिकाको प्रमुखको रूपमा वा महानगर प्रमुखको रूपमा उठाउन सक्यो भने, त्यस्तै दलितहरूलाई पनि त्यही ढङ्गले चाहिँ प्रमुखमा उपप्रमुखमा त्यस्तोमा उठाउन सक्यो भने बल्ल चाहिँ यो एउटा च्यालेन्ज हुन्छ समाजलाई पनि। वास्तवमा यो के हो भने हाम्रो समाज एउटा निरन्तर सङ्क्रमणमा छ। यो सङ्क्रमण भनेको राजनीतिक सङ्क्रमण मात्र होइन कि सामाजिक सङ्क्रमणमा पनि छ। जस्तै तपाईँ हेर्नुहोस् न, अब हिजोका संस्थाहरू अहिले भत्केका छन्, जस्तै परिवार भत्केको छ, परिवार भत्केर संयुक्त परिवार भत्केर एकल परिवारमा आएको छ, त्यस्तै जाति प्रथा पनि भत्कँदैछ। हिजोको चाहिँ जाति प्रथा जति कठोर थियो अहिले चाहिँ जाति भेदभाव र यो छुवाछुतको कुराहरू पनि एकदम न्यून भइरहेको छ। यो किन त भन्दा एउटा हाम्रो सामाजिक चेतनाले गर्दा भने अर्को विश्वव्यापीकरण भूमण्डलीकरणले गर्दा यसलाई न्यून गराएको छ। पुराना संस्थाहरू भत्केको र नयाँ संस्था बन्ने क्रममा अहिले के छ भने साँच्चै नै नेपालमा यो छुवाछुतको भावना सबभन्दा प्रबल भएको भनेको नेपालको पूर्वी तराईमा हो, जुन अहिले हामी दुई नम्बर प्रदेश भन्छौँ त्यहाँतिर, र पहाडमा हेर्ने भने पश्चिम पहाडमा हो। यो दुवै ठाउँमा एकदमै ठुलो चाहिँ सामाजिक उथल पुथल हुनेवाला छ अहिलेको स्थानीय निकायको निर्वाचन भयो भने, किनभने त्यहाँबाट दलितहरू पनि दलित महिलाहरू पनि जनप्रतिनिधि भएर आउनेछन्। त्यसले गर्दा हिजोको सम्भ्रान्त भन्नेहरू, हिजोको मयौँ भन्ने समाजका चाहिँ के अरे व्यक्तिहरूले त्यो जनप्रतिनिधिलाई त सम्मान गर्नु पऱ्यो नि। त्यसले गर्दा सम्मान पाउने अवसर चाहिँ यो दलित महिलाहरूको आएको छ। त्यसले गर्दा साँच्चै महिला र दलितलाई यो अहिलेको स्थानीय निकायको निर्वाचनले एउटा साँच्चै एउटा राम्रो उचाइमा पुर्याउनेछ। र उहाँहरूले पनि आफूलाई के प्रमाणित गर्न आवश्यक छ, साँच्चै नै महिलाहरूलाई र दलितहरूलाई एउटा चुनौती पनि के छ भने हामी प्रतिनिधि छानिएपछि समाज रूपान्तरणको लागि हामी काम गर्छौँ, न कि प्रतिशोधको लागि काम गर्छौँ, होइन कि समाज रूपान्तरणको लागि काम गर्छौँ भन्ने भावना उहाँहरू पनि आउनु आवश्यक छ। उहाँहरू पनि आउनु आवश्यकता छ। राजनीतिक दलले उठाउँछ उठाउँदैनन्, उनीहरूले विजयी हुन्छन् हुँदैनन्, आउँछ आउँदैन एउटा कुरो रह्यो, तर साँच्चै सबल र समुन्नत राष्ट्र बनाउनको लागि उनीहरू यो राजनीतिको मेन स्ट्रिममा आउनु कतिको आवश्यकता ठान्नुहुन्छ यहाँले? यो त मेन स्ट्रिममा त नआइ हुन्छ नि, किनभने जब हाम्रो समाज नै यो बहुधार्मिक बहुसांस्कृतिक होइन बहुजातीय छ भने यो सबैको प्रतिनिधित्व हुन आवश्यक छ। यो प्रतिनिधित्व कहाँ हुने भन्दा निर्णय गर्ने ठाउँमा प्रतिनिधित्व हुने हो क्या, निर्णय गर्ने ठाउँमा कार्यान्वयन गर्ने ठाउँ भन्दा पनि निर्णय गर्ने ठाउँमा प्रतिनिधित्व हुनु पऱ्यो उहाँहरूको। जब यो गाउँ व्यवस्थापिका, नगरको व्यवस्थापिका वा प्रदेशको व्यवस्थापिका वा चाहिँ सङ्घको व्यवस्थापिकामा उहाँहरूको प्रतिनिधित्व भयो भने बल्ल उहाँहरू निर्णय प्रक्रियामा सहभागी हुनुहुन्छ। निर्णय प्रक्रियामा सहभागी भएपछि उहाँहरू स्वतः चाहिँ आफू इम्पावर हुनुहुन्छ र उहाँले आफूलाई देखाउने अवसर पनि पाउनुहुन्छ। र मैले अघि एउटा भन्न खोजेको थिएँ नि, जस्तै प्रतिनिधित्व दुई ढङ्गले गराइएको हुन्छ। एउटा चाहिँ अब हामीले पनि दलितबाट, महिलाबाट, जनजातिबाट प्रतिनिधित्व ल्यायौँ भनेर देखाउने हुन्छ भने, अर्को त्योभित्रका पनि एकदम इमान्दार, सक्षम र एकदम यो पावरफुल मान्छेहरूलाई पनि अगाडि ल्याउने र अवसर दिने चाहिँ कुराहरू गर्नुपर्ने आवश्यकता हुन्छ। हजुर, अन्तमा समुन्नत राष्ट्र निर्माणको निमित्त अब कहाँ कहाँ के किहरू मिलाउनु पर्ला, अर्थात् के भइदियो भने साँच्चै समुन्नत राष्ट्रको निर्माण गर्न सकिएला? अब समुन्नत राष्ट्रको निर्माणको लागि त हामीले यो सुरुबाट होइन गाउँ तहबाटै गर्नुपर्ने हुन्छ। गाउँ तहबाट गर्नलाई अहिले यो अवसर आएको छ। यो स्थानीय निकायको निर्वाचन साँच्चै नै भन्ने एउटा सुन्दर अवसर हो यो,
नेपाली समाज रूपान्तरणको लागि यसले साँच्चै नै समाजका रैथानेहरूलाई नै त्यहीँ बसेकाहरूलाई जस्तै अहिले नेपालमा एउटा एकदम डिस्कोर्स एकदम चलिरहेको थियो कि हाम्रो प्रतिनिधित्व भएन हाम्रो प्रतिनिधित्व भएन भनेका थिए अहिले वास्तवमा हाम्रो प्रतिनिधित्व जसले प्रतिनिधित्व भएन भनेको थिए त्यसैको प्रतिनिधित्व हुन्छ किनभने वडा तहमा गाउँ तहमा नगर तहमा निर्वाचन हुँदा अर्को जिल्लाको अर्को नगरको अर्को वडाको मान्छे ल्याएर त उठाइँदैन त्यहीको मान्छे उठ्ने भएको हुनाले उहाँहरूलाई यो अवसर पनि हो एउटा चुनौती पनि हो किनभने हामी अर्को प्रदेश अर्को गाउँ अर्को वडाभन्दा म मेरो वडालाई मेरो गाउँलाई मेरो नगरलाई राम्रो बनाउँछु भन्ने एउटा चुनौती उहाँहरूमा थपिन्छ मलाई लाग्छ यदि यो उहाँहरूले विश्वास गर्नुभयो र पार्टीले उठाएको उम्मेदवारमा आफूमा पनि एउटा दृढ इच्छा शक्ति हुनु पर्यो इच्छा शक्ति भएर इमान्दारिता भयो भने यो समाजको कायापल हुन सक्छ स्थानीय निकाय निर्वाचनमा समानता र समावेशिताको यिनै प्रसङ्गका साथसाथै आजको कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ आजको यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया पठाउन नबिर्सनुहोला हस् त अर्को हप्ता समानता र समावेशिताको अर्को सवाल लिएर उपस्थित हुनेछौँ कार्यक्रमबाट मलाई बिदा दिनुहोस् राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार